guys, welcome back to my channel. Thank you so much for coming back to my channel. If you haven't subscribed to my channel already, go ahead and do that, and also give me a thumbs up to make my day. Well guys, you can see I'm already ready today. Ajako din chai it's going to be stay at home kind of day, so keep on watching. So guys, अहिले 1 बज्न लागिसकेको छ र म आज घरमा नै बस्छु भनेको थिए, तर मेरो बुढाको अलिकति काम छ रे टाउनमा, सो हामी शपिङ गर्न जाँदै हो. बाइ द वे अहिले म यो मिठाई खादियो फाउन्डल्यान्डबाट ल्याएको मैले, बटर के भन्छ यसलाई चाहिँ, इट्स भेरी गुड. सो गाइज, अहिले चाहिँ म रेडी भइसके र मैले कपाल चाहिँ यतिकै बाँधेको छु पछाडि, र यो ऑरेन्ज टप लाएको छु टेस्कोको, अनि तल ब्ल्याक लेगिङ्स, र मैले कपाल कहिले नि यसरी बाँध्दैन, सो त्यही भएर मलाई अलि अक्वर्ड फिल भइरहेको छ. घरमा बस्दाखेरि चाहिँ आई डोन्ट माइन्ड, तर बाहिर जाँदाखेरि चाहिँ मैले कहिले पनि बाँध्दिनँ कपाल, बट आज बाँधेको छु. आई एम गोइङ आउट अफ माई कम्फर्ट जोन. या आई एम जस्ट गोना go like this today and it should be all right. गाइज, अहिले चाहिँ हामी रिटेलतिर आइपुगेको छ, रिटेल पार्कतिर, र म चाहिँ प्राइमर्क जान लागेको, र मेरो बुढाको नि काम त्यही नै छ. र मेरो बहिनीलाई चाहिँ अस्ति नै मैले प्राइमर्क कल गरेको थिएँ नि, त्यसमा मैले फ्यु टप्सहरू देखाएको थिएँ. ब्लू कलरको दुईटा थियो नि, डार्कवाला एउटा अनि लाइटवाला फ्लोईवाला थियो नि, हो त्योवाला चाहिँ एकदम मन पर्यो रे, त्यो हेर्ने हो. अनि यहाँ अहिले चाहिँ प्राइमर्क भित्र आइसकेको छु म. उसले मलाई पैसा दिन्छु भनेको छ, सो किन्दै म भ्याउँदिनँ भनेको छ. सो द्याट्स व्हाट आइ एम गोना गेट फर हर. म पनि हेर्छु केही पाउँछ कि यताउता. मेरो बुढा चाहिँ माथि जान्छ अरे, ल माथि जाऊ है. सो यही हो प्राइमर्क, यहाँको चाहिँ एकदम ठुलो छ, राम्रो छ. अब चाहिँ त्यो टप हेर्छु पहिला मेरो बहिनीको लागि. यस्तो राम्रो राम्रो लुगाहरू आएको रहेछ अहिले चाहिँ. वाउ, यस्तो प्यान्ट्सहरू, इट्स रियली क्युट. टपहरू चाहिँ यतै हुनुपर्ने. यस्तो खालको टप पनि मलाई एकदम राम्रो लाग्छ. यो भयो. मेरो बहिनीको हेर्छु पहिला चाहिँ. चेक दिस आउट, यो पनि राम्रो छ. बल्ल 4 पाउन्ड मात्रै रे. कता छ त्यो टप? Can't see it anywhere guys. एकछिन खोज्छु अनि पाएपछि देखाउँछु है त. चेक दिस समरी टप. यसलाई नि 4 पाउन्ड मात्रै रे. Oh, it's here. बल्ल भेट्टाएँ. यो मेरो बहिनीले लिँदै भनेको. सो साइज 12 खोज्नु पर्यो. साइज 12 भनेपछि 6 हो. 10 यो पनि साइज 10 नै होला जस्तो लाग्छ मेरो बहिनीलाई यो चाहिँ, किनभने एकदम फ्लोई छ नि त यो. बट या उसको साइज 12 हो भनेछ, सो 12 नै लिइदिन्छु. खज भरे केही प्रब्लम भयो भने चाहिँ झ्या हुन्छ नि त. सो त्यो लिएँ मैले. अर्को पनि उसलाई एकदम मन पर्यो हुन्थ्यो मेरो बहिनीलाई. यस्तै डिजाइनको प्रिन्ट थियो, आई मिन यु नो स्लिभ्समा चाहिँ ब्लू कलरको थियो त्यो चाहिँ. इट्स हियर. यो वाला पनि हो, उसलाई एकदम मन परेको भनेको. यो पनि साइज 12 मा लिइदिनु छ मेरो बहिनीलाई. सो अघिकोलाई 8 पाउन्ड पर्यो. यसलाई पनि कति छ यसको प्राइस थाहा छैन, एकछिनमा हेर्छु. साइज 12 कता गयो? या साइज 12 नै रहेछ. सो यो वाला अर्को टप हो मेरो बहिनीलाई मन परेको. लुक सो बिग, तर यो अलि लुजै लाउने हो क्या हो. Yeah, that's what I'm gonna get for my sister. अब चाहिँ मेरो हेर्छु म
दुईटा मेरो सिस्टरको मैले लिदिसकेको छु। यो कस्तो छ ठिकै मलाई चाहिँ टप्सहरु नै चाहिएको छ। सो आम गोइङ ब्याक। यतातिर हेरौँ है त। अलि सी थ्रु भयो है यो चाहिँ सी थ्रु रहेछ यो चाहिँ। यो वाला कस्तो छ यो वाला चाहिँ के हो अगाडिको डोरी अलि ठिकै लाग्यो यो डोरी चाहिँ नत्र इट वाज रियली क्यूट। स्लिभ्स मन परेको थियो मलाई। सेम त्यस्तै खालको यो पनि छ बट यसको डिजाइन चाहिँ अलि बेग्लै छ। के हो चोलो स्टाइलले लाउने क्या यो त यस्तो छ त। लुक्स नाइस फ्लोई छ। यो कस्तो छ यो पनि राम्रै छ 7 पाउन्ड मात्रै चाहिँ। यो चाहिँ विचार गर्छु म। Check this out. यो पनि राम्रो छ only 10 pounds. यो राम्रो हो ठिकै। This is a customer announcement. Should you wish to carry out a refund or exchange, please head over to our customer service desk, which is located. यो वाला कस्तो छ गाइस यो वाला राम्रो छ तर यसको चाहिँ अलिकति छोटो भयो जस्तो लाग्यो लेन्थ चाहिँ। बट इट्स रियली क्यूट। यसको प्रिन्ट मलाई एकदम राम्रो लाग्यो। यो अगाडि बान्ने वाला चाहिँ अलि बेसरी चल्यो है चाहिँ क्या हो यसमा नि यस्तो छ। आई लाइक द कलर तर अगाडिको डिजाइनै मन परेन। यो भयो बो भएको अलि चल्यो जस्तो छ आजकल चाहिँ। यो वाला क्रप टप चेक दिस आउट। इट्स क्यूट तर नट माई स्टाइल। यो चाहिँ इट्स क्यूट। व्हाइट वाला व्हाट यू से गाइस व्हाइट चाहिँ आई डोन्ट नो मन पर्छ मलाई अरूले लगाएको तर आफूले चाहिँ कहिले नि लाउन सक्दैन। ओ माई गॉड यस्तो स्लिपर्सहरु पनि आएर रहेछ त। सो क्यूट। लभ इट। सी बो वाला अगेन। यो वाला पनि राम्रो छ। Oh my god, this is so cute. यो वाला चाहिँ ट्राई गर्नु पर्ला तर यसको भुँडीमा चाहिँ के हो यस्तो दुलो। मेरो बहिनीलाई चाहिँ सुहाउँछ होला यो किनभने त्यसको भुँडी सानो छ। मलाई चाहिँ अलि सुहाउँदैन त्यो चाहिँ। यो वाला यस्तो खालके इज अल्सो नाइस। इट वाज प्रिटी। जामाहरू चाहिँ मैले केही पनि देखेन। एउटा रहेछ अगेन बो छ अगाडि। What is this with this bow guys? यतातिर जाम न त। यतातिर नि अलिअलि लुगाहरू छ। टपहरू रहेछ। अहिले चाहिँ यस्तो कोल्ड सोल्डर वाला एकदम चलेको रहेछ। सबै कोल्ड सोल्डर वाला मात्रै छ। Oh my god, this is so pretty. Look at these pom-poms. ठुल्ठुलो ट्राभल ब्याग्सहरू रहेछ। यहाँ चस्माहरू रहेछ। अस्ति मैले लिएको चस्मा पनि प्राइमार्कबाट नै हो। यस्तो टाइपको थियो हैन तर यसको तल चाहिँ छैन। मेरोमा चाहिँ छ। यसलाई चाहिँ 3 पाउन्ड लेभल भयो। मैले लिएको चाहिँ 1 पाउन्ड वाला हो। यो वाला पनि मलाई एकदम राम्रो लाग्यो। यो भयो सो प्रिटी। यो साइडमा चाहिँ अझै धेरै शेड्सहरू छ। वाउ यो वाला पनि चेक दिस आउट। अहिले यस्तो टाइपको पनि एकदमै चलेको छ। यो मलाई सुहायो गाइस। आई डोन्ट नो मेरो बुढालाई सोध्छु एकछिनमा। यसलाई चाहिँ 3 पाउन्ड रे। फोकसै राम्रोसँग भइरहेको छैन। देखो इज इट प्रिटी। वाउ लुक एट दिस गाइस। कस्तो राम्रो मिठो ब्लू कलरको स्विमिङ कभर अनि बिकिनी टप। यो अस्ति नआउँदाखेरि थिएन। आई लाइक इट। यो स्विमिङ कभरलाई कति रेट। सो क्यूट।
यसलाई चाहिँ लेट्स सी है कति रहेछ पैसा कान्ट सी गाइज तर यस्तै 4-5 पाउन्डै होला इट्स प्रिटी ओ माय गॉड व्हाट इज दिस इट्स टू ब्लिंगी कसले ल्याएर यहाँ छोडिदिएको रहेछ वाउ दिस इज प्रिटी यो पनि राम्रो लाग्यो मलाई स्विमिङ वेयर यो चाहिँ ठिक-ठिकै कालो वाला चाहिँ राम्रो छ वाउ चेक दिस आउट कति क्यूट टेसलहरु छ यहाँ दिस वान इज प्रिटी कालो कलरको यो चाहिँ के हो गाइज मेरो आँखै खाए यो लुगा हेर्दाखेरि चाहिँ इज इट अ कभर ओ माय गॉड के हो यस्तो माछाको छाला जस्तै के I don't know it is cute लाउन जाने भने चाहिँ but I don't know how to style this oh my god this one what is this this is so cool अगाडि चाहिँ प्लेन छ हैन पछाडी चाहिँ बम फोकसै नभइरहेको रहेछ but check this out guys it's so cute यस्तो पम्पमहरु छ यहाँ so nice डिटेलिङहरु चाहिँ एकदमै राम्रो छ यहाँ बिचमा चाहिँ I don't know what is this peacock हो र no it's not but it's really cool I like it यो दुईटा हालेको छु मैले हैन लेगिंग्स चाहिँ मैले आए पछि लान्छु स्टिल मलाई you know enough हुँदैन so I got 2 of those यहाँ छ जामाहरु चाहिँ यतातिर रहेछ अस्ति लको जामा यहाँ रहेछ oh my god is it on sale यो वाला हो मैले अस्ति लको 13 पाउन्ड को 10 पाउन्ड रे oh no यही हो एक्ज्याक्टली सेम मैले लको अस्ति के गर्ने यस्तै छु म अनलकी UK मा चाहिँ यस्तै हुन्छ के सामान किन्यो भरे सेल लगाइरहेको हुन्छ check this out यो वाला चाहिँ प्रिटी लाग्यो मलाई तर यसको माथि केही लाउनु पर्छ यो कताबाट र्यान्डम जामा यहाँ आइपुगेछ but it's so pretty what is this यो राम्रो छ cold shoulder वाला यो भयो only 6 pound that's so cheap check this out guys purple color ko fluffy shoes pink color ko oh my god it's too cute यो चाहिँ अलि अति भयो but gray color ko is cute sandals are just cute आएको रहेछ wow टेड बेकर को जस्तो चप्पल यो वाला फ्लफी चाहिँ ठिक्कको रहेछ I really like the pink one it's nice oh my god this one is also so pretty check this out guys is it a year I can't decide focusing on that there you go यो वाला कस्तो छ गाइस मलाई चाहिँ एकदमै राम्रो लाग्यो खुट्टामा लाउँदा चाहिँ यस्तो देख्छ oh my god यो वाला भयो it is so pretty white मा पनि छ अनि यो ग्रीन कलर मा नि छ यसलाई चाहिँ अलि महँगो छ यसलाई चाहिँ 10 पाउन्ड रे अघि ट्राई गरेकोलाई चाहिँ 4 पाउन्ड हो कि I guess यो वाला कति फन्नी मैले अघि ट्राई गरेको चस्मा अरु कलरमा नि रहेछ गाइस अहिले चाहिँ मैले यहाँ पिंक कलर को भेटाएको छु it is really cute I kind of like this one better
So guys, I got a lot of stuff. So as you guys saw, मैले एकदमै धेरै सामानहरु किनेको छु. So I won't be vlogging tomorrow. Tomorrow I will make a haul video for you guys. So yeah, आजको लागि चाहिँ यति नै. Thanks for watching. By the way, अहिले म माथि जाँदै छु होम सेक्सन तिर. केही पाए भने त्यो पनि लिन्छु. र yeah, stay tuned for tomorrow's vlog.